कतै बेलुका कतै पढिरहेको छौ र दाइ 4 दिन छुट्टी दिनु न मिलाएर राति अब 8 बजेपछि निस्किन्छ नै सबजना घुम्न हैन हामी छुट्टी नै लिने त्यही त अब दशैंपछि 31 गते क्लास फेरि 31 गते पछि नै भनेको के मैले आफ्टर 31 गते पछाडी चाहिँ हामी बेलुका पनि भ्याउनु पर्छ के अब तिमीहरुले अब बेलुका एउटा उता क्लास छ कसैले उता क्लास छ भन्यो भने चाहिँ हामीलाई पनि ठ्याक्क अब ल सुन न 4-5 दिन एक हप्ता पढाउनु न ठ्याक्कै 8 देखि 11 आफै टाइम मिलाइहाल्छ सबजना अब त्यस्तो सबको सोच्न थाल्यो भने त गयो हुन फेरि देखि गराउनु सर 8 पछि चाहिँ गर्ने आफै मिलाउँछ नि हो त्यही त अब क्लास त्यो ग्रुपमा त्यसै कचकच गरिरहेको हुन्छ म र गोपाल जति बेला नि रेडी छु ल त्यसो त ठिक छ है त हामी ल अब हामी कतिजना पुग्यौं 18 जना मात्र पुगेको छ ल के गर्ने सुरु गर्दिने त गर्दिन्छ हामी जेनेटिक्स फेरि अब सुरु गर्यो भने रेकर्डिङ माग्छ के सबै त त्यहाँ ल ग्रुपमै हाल्दिन्छु हेर त हामी जेनेटिक्स कन्टिन्यू गर्ने है त हिजो हामीले कहाँसम्म पढाएको थियो न्युक्लिक एसिड के त्यसको बायोमोलिक्युल्स पढाएको थियो आज हामी Recording in progress. आज हामी यो तीनवटा कुरा पढ्नु पर्यो सेन्ट्रल डोगमा है त सेन्ट्रल डोगमामा तीनवटा कुरा आउँछ के आउँछ हेर त एउटा डीएनए बाट अर्को डीएनए बनाउनु पर्यो के डीएनए बाट डीएनए बनाउनु पर्यो किन डीएनए रेप्लिकेट गर्नु पर्यो है त एरा हुन्छ हामी रेप्लिकेसन किन डीएनए बाट डीएनए किन बनाउने त है त यो कुरा त बुझ्नु पर्यो हामीले डीएनए ले अर्को डीएनए किन बनाउँछ भनेपछि हेर त हामी सानो थियो मैले हेर त जाइगोट स्टेजमा थियो है त हामी जुन बेला जाइगोट स्टेजमा थियौ है त बिस्तारै के भयो त हाम्रो प्यारेन्ट्स मेलबाट आयो के रे स्पर्म ओभा आएर फ्युज भयो हामी जाइगोट बन्यो जाइगोट बन्दै बन्दै बिस्तारै हामी वन सेल स्टेज मोरुला ब्लास्टुला ग्यास्ट्रुला गर्दै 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 हामी अहिलेसम्म अब 22-23 इयर्सको हामी पुग्यौं है त अब हामी यस्तो भएको छ है अनि चाहिँ हाम्रो के भएको छ त हाम्रो जाइगोटबाटै हामी अहिले यत्रो ठुलो मान्छे भइसक्यो भनेपछि यहाँदेखि यहाँसम्म के भयो त हाम्रो सेल डिभाइड भयो के हाम्रो सेल केमा गयो त डिभिजनमा गयो जस्तै हाम्रो यो जाइगोटमा हाम्रो त एउटा है त जाइगोट फर्म हुँदा हाम्रो ओभाको यो मेलको न्युक्लियस र हाम्रो फिमेलको न्युक्लियस आएर फ्युज भएर जाइगोट बन्यो है जाइगोट बन्यो अब यो जाइगोटमा सपोज है त सपोज द 1 ग्राम सपोज 2 ग्राम डीएनए छ है त्यो जाइगोटमा 2 ग्राम डीएनए छ अनि त अब यो जाइगोट सेल डिभिजनमा जान्छ सेल डिभिजनमा गएपछि एउटा सेल दुईटा सेलमा चेन्ज हुन्छ हैन माइटो र जाइगोट बनिसकेपछि र हाम्रो बडीमा मियोसिस है मियोसिस भनेको रिडक्सनल डिभिजन त्यो एकचोटी मात्र हुन्छ हाम्रो जिन मतलब एकचोटी भन्नाले एउटा ठाउँमा मात्र हुन्छ कति बेला हाम्रो जुन स्पर्म छ यो स्पर्म बन्ने बेला है त स्पर्म बन्ने बेला जुन स्पर्म मदर सेल हुन्छ जहाँबाट स्पर्म बन्छ त्यति बेला मात्र हाम्रो बडीमा मियोसिस हुन्छ त्यस्तै ओभामा पनि जुन ओभा मदर सेल हुन्छ त्यहाँबाट ओभा बन्ने बेला मदर सेलबाट ओभा बन्ने बेला मात्र मियोसिस हुन्छ अनि मियोसिस हुने ठाउँ एउटा त्यो मात्र हो बाँकी हरेक सेलमा माइटोसिस हुन्छ है त अनि यो सेल पनि माइटोसिस हुन्छ त्यो माइटोसिस हुँदा त एउटा सेल दुईटा सेलमा चेन्ज हुन्छ अनि चाहिँ भन त यो सेलसँग सिमिलर हुनु पर्यो कि फरक हुँदा पनि ठीक छ सिमिलर हुनु हाम्रो हरेक सेल एकअर्कासँग सिमिलर छ अनि यो सेलमा 2 ग्राम डीएनए छ यो सेलमा 2 वटा माइटोकोन्ड्रिया छ रे सपोज यो सेलमा 5 वटा राइबोसोम छ यो सेलमा हरेक कुरा एउटा फिक्स अमाउन्टमा छ भने चाहिँ यसमा पनि त्यही अमाउन्टमा हुनु पर्यो कि परेन पर्यो यसमा 2 ग्राम डीएनए छ भने यसमा पनि 2 ग्राम डीएनए हुनु पर्यो कहिले अब यो डिभिजन भयो 2 ग्राम 1 ग्राम यता गयो 1 ग्राम यता गयो अब यहाँ दुईटा माइटोकोन्ड्रिया छ एउटा यता गयो एउटा यता गयो यहाँ 6 वटा राइबोसोम छ रे 3 वटा राइबोसोम यहाँ गयो 3 वटा यहाँ गयो फेरि यो सेल डिभाइड हुन्छ र अब 2 ग्रामबाट 1 ग्राम डीएनए भइसक्यो अब डिभाइड हुँदा 0.05 भयो रे
यो फेरि डिभाइड हुन्छ 0.25 0.25 भएर भनेपछि यस्तो भयो भने चाहिँ एक दिन यस्तो स्टेज आउँछ सेलमा डिएनए नै रहँदैन भनेपछि हाम्रो सेल कुनै पनि सेल मरिहाल्छ भनेपछि हाम्रो कुनै पनि सेल डिभाइड हुनुभन्दा अगाडि त्यो रेप्लिकेट किन हुन्छ त डिएनए रेप्लिकेसन किन गर्नु पर्यो सो दैट हामीले ओरिजिनल नम्बर अफ डिएनए हामी हरेक सेलमा रिस्टोर गर्न सकौं जस्तै यहाँ 2 ग्राम डिएनए छ भने यो हेर हाम्रो सेलमा दुईवटा फेज हुन्छ है हामी सेल डिभिजन अब सरले पढाउनु हुन्छ होला र त्यहाँ दुईवटा फेज हुन्छ एउटा हुन्छ इन्टरफेज र एउटा हुन्छ रियल डिभाइडिङ फेज हुन्छ यो डिभाइडिङ फेजमा मात्र सेल डिभाइड हुन्छ र यो थोरै समयको लागि हुन्छ डिभाइडिङ फेज यो खास इम्पोर्टेन्ट हुँदैन कि डिभाइडिङ भइहाल्यो तु आयो तु मेन हाम्रो इन्टरफेज सेल डिभाइड हुनुभन्दा अगाडि सेललाई तयारी पार्नु पर्यो हामीले इन्टरफेजमा के हुन्छ यो धेरै समयको लागि हुन्छ जस्तै यहाँ 2 ग्राम डिएनए छ यो इन्टरफेजमै अब यो 2 ग्राम डिएनए रेप्लिकेट भएर 4 ग्राम डिएनए मा चेन्ज हुन्छ हरेक डिएनए रेप्लिकेट हुन्छ अब 2 ग्रामबाट 4 ग्राममा चेन्ज हुन्छ यो माइटोकोन्ड्रियाको पनि रेप्लिकेसन हुन्छ राइबोसोम हरेक कुराको रेप्लिकेसन हुन्छ है त अनि बल्ल अब सब कुरा डबल एमाउन्टमा भइसक्यो हरेक कुरा डबल भइसक्यो बल्ल अब डिभाइड हुन्छ डिभाइडिङ फेजमा आउँछ र अब यो 4 ग्राम भइसकेको डिएनए अब 2 ग्राम यता जान्छ 2 ग्राम यता जान्छ चारवटा माइटोकोन्ड्रिया भइसक्यो दुईवटा यता बल्ल सेम यही जस्तै एमाउन्ट रिस्टोर हुन्छ कि भनेपछि डिएनए रेप्लिकेसन किन जरुरी छ त हामीलाई सेल डिभिजनमा ओरिजिनल नम्बर अफ डिएनए रिस्टोर गर्नलाई हरेक डिएनए रेप्लिकेट हुन्छ त हामीले यहाँ के पढ्नु छ कसरी रेप्लिकेसन हुन्छ यो पढ्नु छ है त अर्को कुरा हेर हाम्रो छ डिएनए आरएनए मा चेन्ज हुन्छ है त यो प्रोसेसलाई भन्छ हामी ट्रान्सक्रिप्सन कसरी हुन्छ भनेर पढ्नु पर्यो अर्को हेर आरएनए ले फाइनली प्रोटिन र मैले हिजो पनि भनेको थिएँ आरएनए तीनवटा टाइप्सको हुन्छ एमआरएनए टिआरएनए र आरआरएनए अब यो मैले यो कुरा हिजो भनिसकेको छु यो तीनवटा आरएनए ले मिलेर प्रोटिन बनाउँछ त आरएनए बाट प्रोटिन बनाउने प्रोसेसलाई हामी के भन्छौं ट्रान्सलेसन भन्छौं है त अब हामीले यसलाई भन्छ हामी सेन्ट्रल डोगमा अन्तर्गत के पर्छ डिएनए रेप्लिकेसन ट्रान्सक्रिप्सन र ट्रान्सलेसन यो तीनवटा कुरा हामीले पढ्नु पर्यो अब हामी आज सुरु गरौँ रेप्लिकेसन है त रेप्लिकेसन को चारवटा स्टेप छ फर्स्ट स्टेप आइडेन्टिफिकेसन अफ ओरिजिन अफ रेप्लिकेसन हेर त यो डिएनए भयो है त यो डिएनए हाम्रो क्वाइलिङ भएको छ बेरिएको छ डबल हेलिक्स मोडल छ है त अब यसमा तिमीले अब डिएनए रेप्लिकेट गर्नु त पर्यो रेप्लिकेट त गर्नु त पर्यो तर कहाँबाट गर्ने यताबाट गर्ने कि यताबाट गर्ने कि यताबाट गर्ने कहाँबाट कुन ठाउँबाट रेप्लिकेट गर्ने त्यो त थाहा पाउनु पर्यो नि त ओरिजिन अफ रेप्लिकेसन कहाँबाट रेप्लिकेसनको ओरिजिन कहाँबाट गर्ने यो कुरा थाहा पाउनु पर्यो है त फर्स्ट स्टेप हो आइडेन्टिफिकेसन अफ ओरिजिन अफ रेप्लिकेसन सेकेन्ड स्टेप हेर त अहिले हामी यो बिस्तारै पढौँला यो डिएनए बेरिएको छ र डिएनए मैले के भनेको थिएँ यसरी यो दुईटा डोरी बेरिया जस्तो बेरिएको छ डिएनए रेप्लिकेट गर्नुभन्दा अगाडि त हामीले अस्ति हिजो हेर त यो डिएनए रेप्लिकेसन कस्तो हुन्छ हेर त सेमी कन्जर्भेटिभ हुन्छ डिएनए रेप्लिकेसन कस्तो हुन्छ सेमी कन्जर्भेटिभ हुन्छ बाइ डिरेक्सनल हुन्छ है बाइ डिरेक्सनल यसको मिनिङ के भयो त सेमी कन्जर्भेटिभ भनेको 50% हेर सेमी भनेको 50% आधी कन्जर्भ गर्छ तर आधी कन्जर्भ गर्दैन भनेपछि आधी आफ्नो प्यारेन्ट्स आफ्नो ओरिजिनल डिएनए जे थियो सपोज यो हाम्रो ओरिजिनल डिएनए भयो है त अब डिएनए रेप्लिकेसनमा के हुन्छ त हेर यो 3 स्ट्रान्ड है त यो 3 स्ट्रान्ड यो 5 स्ट्रान्ड यो 5 पोजिसन यतातिर 3 पोजिसन अब डिएनए रेप्लिकेसनमा के हुन्छ जस्तै हेर यो जुन स्ट्रान्ड छ
यसरी रेप्लिकेट हुँदै जान्छ रेप्लिकेट हुँदै जान्छ रेप्लिकेट हुँदै जान्छ भने चाहिँ हेर यो स्ट्यान्डमा यसको ठ्याक्क अपोजिट के हेर डीएनए नयाँ डीएनए जुन बन्छ नि त्यसमा पनि यस्तै प्याटर्नमा हुनु पर्यो के जस्तै यहाँ 3 देखि 5 छ भने यहाँ पनि 5 देखि 3 हुनु पर्यो सेम यही प्याटर्नमा यो रेप्लिकेट हुन्छ त्यस्तै यो पनि रेप्लिकेट हुन्छ यो पनि यस्तै रेप्लिकेट हुन्छ अब रेप्लिकेट हुनुभन्दा अगाडि यो छुटिसकेको हुन्छ कि यो बेरिएको हुँदैन कि छुटिसकेको हुन्छ है त अहिले पो मैले यसरी यो सिम्पली देखाइदिएँ भनेपछि हेर त यो पो नयाँ स्ट्रान्ड आयो त यो पो नयाँ यो त पुरानै थियो नि त यो त पुरानैमा एउटा स्ट्रान्ड मात्र नयाँ आयो यदि यो टोटल 100% हो भने 50% पुरानै छ 50% नयाँ आएको छ अनि चाहिँ 50% एटलिस्ट पुरानो कन्जर्भ भएको छ नि त पुरै 100% नै नयाँ आएको छैन नि त त्यो रिजन कस्तो हुँदो रहेछ सेमी कन्जर्भेटिभ र बाइ डिरेक्सन भनेको एउटा यो डिरेक्सनमा हुन्छ भने अर्को यो डिरेक्सनमा हुन्छ है अहिले अर्को मैले यहाँ देखाउँदा पो यसो एउटा लाइनमा देखाइदिए अब बिस्तारै हामी बुझ्छौँ अर्को चाहिँ अर्को डिरेक्सन हुन्छ अनि चाहिँ डीएनए रेप्लिकेसन बाइ डिरेक्सन ल अर्को हेरौँ सेकेन्ड स्टेप भयो यो जुन बेरिएको डीएनए छ नि यो डीएनए हामी ठुलो पार्नु पर्यो डीएनए त पुरै बेरिएर बसेको छ अब यसलाई हामी लुज बनाउनु पर्यो यो दुईटा डोरी जुन हाम्रो घरमा डोरी हुन्छ त्यो डोरी बेरिएको हुन्छ त्यो डोरीलाई खुकुलो बनाउनु पर्यो भने चाहिँ त्यो खुकुलो बनाउनलाई के भन्छ अनवाइन्डिङ एन्ड सेपरेसन अफ डबल डीएस भनेको डबल स्ट्रान्डेड डीएनए अनि हामी डबल स्ट्रान्डेड डीएनएलाई सेपरेट गर्नु पर्यो है त्यो डीएस भनेको डबल स्ट्रान्डेड डीएनएलाई अनवाइन्डिङ खुकुलो बनाउनु पर्यो यो बेरिएकोले अब यसरी बेरिएको छ त्यसलाई अब यसरी छुट्टाएर अनवाइन्ड गर्नु पर्यो यस्तो फर्ममा ल्याउनु पर्यो अब यो कसरी ल्याउने त त्यो पनि पढ्छौँ है त अब थर्ड स्टेप हेरौँ थर्ड स्टेप भनेको हेर अब यो डीएनए यो खुकुलो भइसक्यो है त खुकुलो भइसक्यो अब खुकुलो भइसकेपछि हेर अब हामी के गर्छौँ यसलाई हल्का लुज गर्छौँ र अब हामी यो डीएनए पुरै एकैचोटि सबै रिप्लिकेट गर्दैनौँ कि हामी पार्टमा गर्दै जान्छौँ कि पहिला यति जस्तो यो सेगमेन्टलाई गर्यो यो सेगमेन्टलाई त्यसपछि यो सेगमेन्टलाई त्यसपछि यो सेगमेन्टलाई हामी सेगमेन्टलाई गर्छौँ कि जुन सेगमेन्टलाई गर्छौँ जस्तै सपोज यो सेगमेन्टलाई गर्न खोज्यो भने अब यो सेगमेन्ट अलिकति एउटा फर्क जस्तो हेर न एउटा फर्क जस्तो भन्छ कि सानो स्पेस जस्तो भन्छ अब यहाँ मजाले अब यहाँ डिफ्रेन्ट इन्जाइमहरू आउँछ र रेप्लिकेसन सुरु गर्छ भने चाहिँ थर्ड स्टेप भयो जुन सेगमेन्टमा हामी हाम्रो इन्ट्रेस्ट अफ चोइस जुन सेगमेन्टमा रेप्लिकेसन भइरहेको छ त्यहाँ फर्मेसन अफ रेप्लिकेसन फर्क है त त्यहाँ रेप्लिकेसन फर्क भन्छ अब त्यस्तै फाइनल स्टेप चौथो स्टेपमा के छ त अब यो बनिसकेपछि अब रेप्लिकेसन सुरु हुन्छ र बिस्तारै रेप्लिकेट हुँदै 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 पुरै होल डीएनए रेप्लिकेट हुन्छ इनिसिएसन है त रेप्लिकेसन अब यति काम भनेपछि अब तयारी भइसक्यो डीएनए अब रेप्लिकेसनलाई इनिसिएट गर्नु सुरु गर्नु पर्यो इनिसिएसन भइसकेपछि त्यसलाई बिस्तारै इलोङ्गेट पनि गर्नु पर्यो इनिसिएसन एन्ड इलोङ्गेसन अफ डीएनए है त डीएनएलाई इनिसिएसन गर्नु पर्यो रेप्लिकेसन इनिसिएसन एन्ड इलोङ्गेसन अफ के अरे रेप्लिकेसन अफ डीएनए भनेपछि जुन त्यो डीएनए अब बनिसक्यो त्यो डीएनएलाई हामी के गर्नुपर्छ इनिसिएसन एन्ड इलोङ्गेसन अफ डीएनए र अब त्यसको अगाडिको हामीले पढ्नु पर्यो है त यो चारवटा स्टेप सम्झिनु पर्यो एउटा आइडेन्टिफिकेसन अफ ओरिजिनल रेप्लिकेसन कहाँबाट ओरिजिनल रेप्लिकेसन कुन पोइन्टबाट ओरिजिन गर्ने त्यो कुरा अर्को डीएनए बेरिएको हुन्छ खुकुलो पार्ने र सेपरेट गर्ने अर्को फर्मेसन अफ रेप्लिकेसन फर्क यस्तो रेप्लिकेसन फर्क जुन सेगमेन्टमा गरिरहेको छौँ यस्तो फर्क जस्तो फर्मेसन हुन्छ अब त्यहाँ हामी रेप्लिकेट गर्छौँ त्यसपछि यति भइसकेपछि अब रेप्लिकेसनलाई इनिसिएसन गर्छौँ है त इनिसिएसन र इलोङ्गेसन इनिसिएट पनि गर्छौँ
इलोंगेट पनि गर्छौँ त्यसरी हाम्रो सकिन्छ है त यो चारवटा स्टेप पढ्नु पर्यो अब हेर अब यति पढेपछि मैले यहाँ छेउमा के लेखे यो डीएनए सिन्थेसिसको लागि यो रेप्लिकेसनको लागि हामीलाई के छ त हाम्रो रिक्वायर्ड मटेरियल के छ त है त हामीलाई कुन कुरा चाहिन्छ त रिक्वायर्ड कुन इन्जाइमहरु चाहियो के चाहियो हेर हामी सिक्वेन्सले हामीले थाहा पाउनु पर्यो डीएनए रेप्लिकेसनको लागि अब किनभने हामी डीएनए रेप्लिकेसन पढिरहेछौँ डीएनए रेप्लिकेसन पढिरहेछौँ त यो इलोंगेसन र पोलिमरेज भनेको पोलिमराइजेसन के एउटाले अर्कोलाई जोड्दै लामो बनाइदिने त हामी डीएनए बाट डीएनए बनाइरहेछौँ त हामीलाई कुन इन्जाइम चाहियो डीएनए पोलिमरेज चाहियो है त यदि आरएनए बनाउनु थियो भने हामीले आरएनए पोलिमरेज चाहिन्थ्यो डीएनए बनाइरहेछौँ भने डीएनए पोलिमरेज है त अब हेर यो डीएनए बेरिएर बसेको छ पुरै दुईटा डोरी बेरिएर बसेको छ त्यसलाई खुकुलो पार्नु पर्यो त त्यसलाई अनवाइन्डिङ गर्नु पर्यो अनवाइन्डिङ कसले गर्छ हेलिकेज र टोपोइसोमेरेज यिनीहरूले अनवाइन्डिङ गर्छ त्यसपछि हेर हामीले डीएनए सिन्थेसिसलाई इनिशिएट गर्नु पर्यो र इनिशिएट भनेको सुरुवात कसले गर्छ आरएनए प्राइमरले गर्छ तर पछि फेरि इलोंगेट गर्नु पर्यो सुरुवात इनिशिएसन आरएनए प्राइमरले गरिदिन्छ र इलोंगेसन पछि फेरि त्यसलाई लम्ब्याउने काम चाहिँ डीएनए पोलिमरेजले नै गर्छ है त्यो मैले लेखिसकेँ अर्को हेर यो डीएनए सिन्थेसिस जुन हुन्छ नि मैले के भने बाइ डाइरेक्सनल हुन्छ है त हामी बिस्तारै पढ्छौँ अहिले मैले यतिकै यो रिक्वायर्ड मटेरियल मात्र लेखिदिएको बाइ डाइरेक्सनल हुन्छ एउटा स्ट्रान्ड भएर यो दुईटा स्ट्रान्ड भयो है त दुईटा स्ट्रान्ड भयो यो एउटा स्ट्रान्डमा कन्टिन्युअस रेप्लिकेसन हुन्छ अर्को स्ट्रान्डमा कन्टिन्युअस हुँदैन फ्र्यागमेन्टमा हुन्छ जुन फ्र्यागमेन्टलाई हामी बिस्तारै पढ्छौँ ओकाजाकी फ्र्यागमेन्ट्स भन्छौँ र त्यो फ्र्यागमेन्ट्सलाई त पछि जोड्नु पर्यो त्यो जोड्ने काम डीएनए लाइगेजले गर्छ है त हामीलाई डीएनए रेप्लिकेसनलाई के चाहियो त यति इन्जाइमहरु चाहियो के यो सँगसँगै एउटा प्रोटिन पनि चाहियो त यसको बारेमा हामी खासै पढ्ने भन्दा पनि यो यसो लेख मात्र जस्तै डीएनए ए प्रोटिन भन्ने हुन्छ त्यो प्रोटिन चाहियो सँगसँगै सिंगल स्ट्रान्डेड बाइन्डिङ एसएसपी प्रोटिन यो प्रोटिन हो यो दुईटा प्रोटिन पनि चाहियो यसको फंक्सन खासै हामीलाई सोधिरा हुँदैन हामीले यो इन्जाइमहरुको काम चाहिँ धेरै जस्तो सोधिरा हुन्छ त हामी त्यो कुराहरु पढौँला ठीक छ अब रेप्लिकेसनको चारवटा स्टेप भयो ओरिजिन अफ रेप्लिकेसन कहाँबाट ओरिजिन गर्ने ठुलो हुन्छ नि त अब यहाँबाट गर्ने कहाँबाट गर्ने पक्कै पनि हेर ओरिजिन यस्तो ठाउँबाट गर्नु पर्यो जुन रिजन अलिकति कमजोर होस् के जुन रिजन अलिकति वीक होस् जस्तै यो डीएनए भयो डबल स्ट्रान्डेड यस्तो ठाउँबाट ओरिजिन गर्नु पर्यो जुन रिजनमा हामीलाई खुकुलो पार्न त्यो डोरीलाई हामीलाई तोड्न या अलिकति सेपरेट गर्न सजिलो होस् के सेपरेट गर्न सजिलो होस् भनेपछि त्यो सजिलो भयो भने त्यहाँबाट हामीले इजिली त्यो ठाउँबाट तोडेर त्यो ठाउँभित्र हामी यहाँ इनिसिएसन गर्न आरएनए प्राइमर हाल्दिन्छौँ र यहाँ इलोंगेसन गराइदिन्छौँ त्यही ठाउँ एकदम स्ट्रङली बोन्डेड छ हेर त मैले हिजो के भनेको थिएँ डीएनए के हुन्छ यो डबल स्ट्रान्डेड यहाँ एडिनाइन छ भने यहाँ थाइमिन हुन्छ र यिनीहरू डबल हाइड्रोजन बोन्डले जोडिएको हुन्छ ग्वानाइन छ भने साइटोसिन हुन्छ र ट्रिपल हाइड्रोजन बोन्डले अनि यो डोरी यसरी मैले पो यसरी देखाएँ यो त यसरी बेरिएको छ नि त यो बोन्डलाई तोड्नु पर्यो नि त यो बोन्डलाई तोड्यो भने बल्ल यो दुईटा स्ट्रान्ड अब सेपरेट हुन्छ अब रेप्लिकेसन सुरु गर्नु पर्यो दुईटैमा हामीले यस्तो ठाउँ खोज्नु पर्यो जहाँ अलिक कमजोर होस् तर तोड्न सजिलो छ जहाँ त्यहाँबाट हामीले काम गर्न सजिलो हुन्छ अनि चाहिँ ओरिजिन अफ रेप्लिकेसन कहाँ हुन्छ त त्यस्तै ठाउँमा हुन्छ जुन कमजोर हुन्छ अनि चाहिँ ओरिजिन अफ रेप्लिकेसनमा एउटा त यो कमजोर हुन्छ वीक हुन्छ यो कुरा हामी कसरी थाहा पाउँछौँ त्यो एउटा युनिक सिक्वेन्स हुन्छ हाम्रो डीएनए मा है त एउटा युनिक सिक्वेन्स हुन्छ भन्नाले जस्तै यो डीएनए मा कतै एडिनाइन होला कतै ग्वानाइन कतै साइटोसिन यस्तै एउटा युनिक सिक्वेन्स हुन्छ त्यो सिक्वेन्स के हो त
त्यो सिक्वेन्स भनेको एडिनाइन र थाइमिन है, त्यो एडिनाइन र थाइमिन जस्तै भयो। यहाँ पनि एडिनाइन थाइमिन, यहाँ पनि एडिनाइन थाइमिन, यहाँ पनि एडिनाइन थाइमिन, यहाँ पनि एडिनाइन थाइमिन, यहाँ पनि हुन्छ हैन। यहाँ एडिनाइन थाइमिन मात्र भएको सेगमेन्ट, यो डिएनए त ठुलो सेगमेन्ट हो नि त, मैले पनि यहाँ सानो सेगमेन्ट बनाएँ। कति ठुलो छ कति ठुलो छ। यही बिचमा एउटा यस्तो सिक्वेन्स छ होला बिचमा जहाँ एडिनाइन थाइमिन 80 रिजन एउटा युनिक यो 80 मात्र छ होला सर्टेन पोर्सनमा। त्यो पोर्सन एकदम विक हुन्छ के, त्यो पोर्सनलाई तोड्न सजिलो हुन्छ र यसलाई भन्छ हामी टाटा र 80 हो, टिए पनि त भन्न सक्यो, भन्छ हामी टाटा बक्स पनि भन्न सक्छौँ है। टाटा बक्स जुन चाहिँ एउटा स्पेसिफिक सिक्वेन्स हुन्छ 80 जसलाई टाटा बक्स हुन्छ। यो सिक्वेन्स अनस्टेबल हुन्छ र यो सिक्वेन्सबाट हामीले रेप्लिकेसन सजिलो सुरु गर्न सक्छौँ। किनभने एकदम विक हुन्छ, कमजोर हुन्छ, यसलाई हामी तोड्न सक्छौँ र यहाँबाट हामी ओरिजिन अफ रेप्लिकेसन पत्ता लगाउन सक्छौँ। ल बुझ्यौ त्यो आइडेन्टिफिकेसन कसरी गर्ने त? हजुर न है त। एउटा युनिक सिक्वेन्स हुन्छ के 80 त्यो ठाउँबाट चाहिँ हामी ओरिजिन अफ रेप्लिकेसन सुरु गर्ने। त्यो के हुन्छ, कम्पेयर चाहिँ यसको बोन्डले नै गरेछ स्ट्रङ र विक वाला। अनस्टेबल भनेको छ कि त्यो रिजन अनस्टेबल हुन्छ र अनस्टेबल भयो भने त्यहाँबाट सुरु गर्न सजिलो हुन्छ है त। अब आइडेन्टिफिकेसन हामीले गरिसक्यौँ। 80 जहाँ यो युनिक सिक्वेन्स छ त्यो सिक्वेन्सबाट हामी ओरिजिन अफ रेप्लिकेसन सुरु गर्छौँ। त्यसपछि हाम्रो आयो सेकेन्ड स्टेप अनवाइन्डिङ। अनवाइन्डिङ भनेको खुकुलो पार्ने, जस्तै त्यो गाँठो बाँधेको छ त्यो गाँठोलाई खुकुलो पार्ने। त अनवाइन्डिङ गर्नु पर्यो र डबल स्ट्यान्डर्ड डिएनएलाई सेपरेट गर्नु पर्यो है। डबल स्ट्यान्डर्ड यस्तो पुरै डबल स्ट्यान्डर्ड छ भने यसलाई सेपरेट गरेर यस्तो यस्तो भयो। तब यो सेगमेन्ट 80 सेगमेन्ट हामीले सेपरेट गर्यो, बिस्तारै यो पनि सेपरेट गर्यो, बिस्तारै सबै सेपरेट हुँदै जान्छ। फेरि यो सेपरेट कसरी गर्ने त? यहाँ जुन दुईवटा नाइट्रोजन बेसको बिचमा यो हाइड्रोजन बोन्ड हुन्छ, पहिला त्यो हाइड्रोजन बोन्डलाई ब्रेक गर्नु पर्यो। यो हाइड्रोजन बोन्डलाई ब्रेक गर्ने काम कसले गर्छ त? हेलिकेजले गर्छ। यो हेलिकेज भन्ने इन्जाइमले के गर्छ त? हाइड्रोजन बोन्डलाई ब्रेक गर्छ। अर्को छ हेर त, जस्तै डिएनए यस्तो बेरिएको छ है त, यस्तो बेरिएको छ। अब हेर त मलाई यो पोइन्टमा हेर त, यो पोइन्टमा यो सेगमेन्टमा मलाई अहिले हाम्रो ओरिजिन अफ रेप्लिकेसन यहाँ छ अरे भने चाहिँ पहिला त हामीले यो सेगमेन्टमा रेप्लिकेसन सकाउनु पर्यो। हेर यो त हाम्रो अनवाइन्डिङ हाइड्रोजन बोन्ड तोडिसक्यो र अब यसलाई त हामीले अलिकति तन्काएर यसलाई हामी अलिकति तन्काएर रेप्लिकेसन फर्क बनाउनु पर्यो नि त अब है। यसलाई तन्काउनु पर्यो किनभने यो अब यहाँ रेप्लिकेसन यहाँ डिफ्रेन्ट इन्जाइमहरू आउनवाला छ। यहाँ मजाले ठाउँ दिनु पर्यो इन्जाइमहरूलाई, हरेक काम गर्नु पर्यो। त्यसलाई हामी के गर्छौँ त? तन्काउँछौँ है त। अब कसरी तन्काउँछ हेर त। सपोज हेर जस्तै यो हाम्रो डिएनए भयो है त, यो हाम्रो डिएनए भयो। हेर त यो रिजनलाई मलाई तन्काउनु छ है त। त म के गर्छु अरे, यो दुईटा डोरी बेरेर यस्तो बसेछ, म यहाँ हात छिराउँछु र यहाँ मेरो औँला छिराउँछु, यसलाई यता तान्छु, यसलाई यता तान्छु है त। यसलाई यता तान्छु, यसलाई यता तान्छु भनेपछि यो यस्तो हुन्छ, यो यस्तो हुन्छ। र मैले यदि यो डोरीलाई यता तानेर यता तान्यो भने यसको जुन यो ठ्याक्क अपोजिट इन्ड छ, यहाँ झन् प्रेसर बढ्छ कि बढ्दैन? दुईटा बेरेको डोरीलाई झन् यता तान्यो भने त यता झन् प्रेसर बढ्दै जान्छ, यता झन् तन्किन्छ, यता झन् कसिन्छ। यसलाई म यता तान्दा र यता तान्दा यता यसको छेउछेउमा झन् धेरै कसिन्छ। अनि यो कस्दिँदै गयो भने त हाम्रो काम त यसलाई कसाउने होइन नि त, खुकुलो पार्ने हो। यो कसेको ठाउँलाई जुन यो यसको इन्डमा कसेको छ यसलाई हामी नेगेटिभ सुपर कोइलिङ भन्छौँ कि, नेगेटिभ सुपर कोइलिङ। र यसलाई पनि हामी यो कसेको ठाउँलाई तोडिदिनु पर्यो। यसलाई ठ्याक्क काट्दियो भने यो काट्दियो भने ठ्याक्क काट्दियो भने फेरि खुकुलो भइदिन्छ, यसलाई कैँची लिएर काट्दिने। त यो जुन यो हामीले जुन सेगमेन्टमा रेप्लिकेसन गरिरहेको छौँ त्यसको यो इन्डमा जुन यो कसिरहेको छ त्यसलाई नेगेटिभ सुपर कोइलिङ भन्छौँ। र त्यसलाई काट्ने काम कसले गर्छ त? त्यसलाई काट्ने काम टोपो आइसोमेरेजले गर्छ। त्यसलाई काट्ने काम
टोपोआइसोमेरेजले गर्छ है त। ठिक छ, हामीले यहाँसम्म बुझ्यौ त? बुझ्यौ। हामीले यहाँसम्म बुझेका छौँ? ल त्यसो हामी फेरि अगाडि आऊ है त। र फर्मेसन अफ रेप्लिकेसन त्यसपछि अब यो जुन डिएनए छ हेर त, यो जुन डिएनए छ है त, अब यो सेगमेन्टमा गर्नु छ भने यस्तो फर्क फर्म हुन्छ क्या, अलिकति स्पेस क्रिएट हुन्छ, यसलाई तान्छ तान्छ स्पेस क्रिएट भन्यो। अब यहाँ रेप्लिकेसन गर्न सजिलो हुन्छ भनेपछि यो रेप्लिकेसन फर्क फर्मेसन भयो। अब हेर, अब त्यसपछि इनिसिएसन एन्ड इलङ्गेसन अफ डिएनए है त। अब हेर डिएनए सिन्थेसिसको अब रेप्लिकेसन फर्क फर्म भइसक्यो, यसलाई म फेरि बनाएँ है त। है त, यो डिएनए यहाँ रेप्लिकेसन फर्क फर्म भइसक्यो। सपोज यो 3 पोजिसन हो भने यो 5 पोजिसन हो, यसलाई ट्रेस गर्दै जाने, यो 5 पोजिसन हो भने यो 3 पोजिसन हो है त। डिएनए कस्तो हुन्छ? एन्टी प्यारलल हुन्छ। अब हेर, अब रेप्लिकेसन गर्नलाई सुरुमा इनिसिएसन गर्नु पर्यो है त। इनिसिएसन गर्नलाई हेर, सपोज हाम्रो ओरिजिन अफ रेप्लिकेसन यहाँ थियो त, यहीँबाट इनिसिएट हुन्छ। हेर रेप्लिकेसन गर्नलाई इनिसिएट गर्नु पर्यो। र हेर एउटा कुरा के याद गर भने रेप्लिकेसन जहिले पनि कसले गराउँछ त, कि त आरएनए प्राइमरले इनिसिएट गराउँछ र डिएनए पोलिमरेजले इलङ्गेट गराउँछ। इनिसिएसन र इलङ्गेसन जहिले पनि कुन डिरेक्सनमा हुन्छ त? 5 to 3 डिरेक्सनमा हुन्छ क्या। भनेपछि आरएनए प्राइमर र डिएनए पोलिमरेजले जहिले पनि 5 देखि 3 डिरेक्सनमा इलङ्गेसन गराउँछ है त। कुन डिरेक्सनमा? 5 to 3। आरएनए प्राइमर र डिएनए पोलिमरेजले के गर्छ? 5 देखि 3 डिरेक्सनमा। ओरिजिनल स्ट्रान्डको होइन, जुन नयाँ स्ट्रान्ड बन्छ नि, त्यो नयाँ स्ट्रान्डको। जस्तै हेर, यो भयो हाम्रो पुरानो स्ट्रान्ड 3 पोजिसन, यो 3 पोजिसन भयो, यो 5 पोजिसन भयो है त। हेर 3 पोजिसन भयो, यसलाई यसरी हेर्दै हेर्दै जाऊ, 5 पोजिसन भयो। यो हाम्रो पुरानो स्ट्रान्डको हेर त, यो 3 पोजिसन यहाँ छ भने 5 पोजिसन यहाँ छ भनेपछि अब हेर त, अब हामीले यो डिएनएलाई रेप्लिकेट गर्नु छ त यहाँदेखि यसरी रेप्लिकेट गर्दै जानु पर्यो। त्यसो भने त यहाँ चाहिँ कुन पोजिसन हुनु पर्यो? यहाँ 3 हुनु पर्यो कि 5 हुनु पर्यो? 5 हुनु पर्यो। किन? डिएनए एन्टी प्यारलल हो। डिएनए एन्टी प्यारलल, हामीले त्यो एन्टी प्यारलललाई जीवनभरि मेन्टेन गर्नु पर्यो कि, त त्यसको लागि यहाँ 5 हुनु पर्यो। भनेपछि ओरिजिनल स्ट्रान्ड 3 देखि 5 छ, तर जुन र यो रेप्लिकेसन जुन हेलिकेज र डिएनए पोलिमरेज र आरएनए प्राइमरले गर्छ, उसले के कुन डिरेक्सनमा गराउँछ त? उसको फिचर नै हो 5 देखि 3। भनेपछि आरएनए प्राइमर यहाँ आउँछ र यसले इनिसिएट गराइदिन्छ र डिएनए पोलिमरेजले इलङ्गेट गराइदिन्छ त कुन डिरेक्सनमा? 5 देखि 3 डिरेक्सनमा है त। यसरी हामीले एउटा कुरा के सम्झिनु पर्यो भने डिएनए रेप्लिकेसन जहिले पनि आरएनए प्राइमर र डिएनए पोलिमरेजले 5 to 3 डिरेक्सनमा गराउँछ कि है त। यो कुरा सम्झिनु पर्यो। ल अर्को हेर, डिएनए सिन्थेसिसको जुन इनिसिएसन छ नि, सुरुवात, यो सुरुवात कसले गराउँछ? आरएनए प्राइमरले गराउँछ है त। त्यसपछि जस्तै हेर त, हामीलाई एउटा पर्खाल बनाउनु छ है त, एउटा भित्ता हामीलाई आफ्नो घर वरिपरि पर्खाल जोड्नु छ। हामीले हेर त, यो पर्खाल जोड्ने बेला जुन सन्त तलको इँटा हामी जोड्छौँ नि, सन्त ग्राउन्डको इँटा, र त्यसपछि त्यसकोमा इँटा जोड्दै जान्छौँ, इँटा जोड्दै जान्छौँ। जुन हाम्रो सन्त तल ग्राउन्डको इँटा छ नि, त्यो बनाउनमा हामीलाई धेरै टाइम लाग्छ कि। किनभने बाँकी इँटा त हामीले यसकै माथि हामीलाई जोड्नु न छ, र ग्राउन्डको इँटा हामी एकदम सम्हालेर पुरै डोरीले मेजर गरी हामी सन्त ग्राउन्डको इँटा हामी एकदम सम्हालेर बनाउँछौँ। त्यसपछि बाँकी के गर्छ? यसलाई नै जोड्दै जान्छौँ। या हामीले कुनै घर नै बनाउनु छ, जुन सन्दा तलको फाउन्डेसन छ नि, हाम्रो सन्दा ग्राउन्ड लेयर, सन्दा तल्लो तल्ला, त्यसलाई हामीले पुरै माटो खनेर एकदम राम्ररी त्यो तल्ला बनाउँछौँ। त्यसपछि माथि तला थप्दै जाने हो। त्यसरी नै यो
डिएनए रेप्लिकेसनमा पनि जुन इनिसिएसन सुरुवात गर्छौं त्यो हामीले आरएनए प्राइमरले बोलाउनु पर्छ के सुरुवात गर्नलाई यसले हामीलाई रेप्लिकेसन इनिसिएट गरिदिनु हो ल अब सुरु भइसक्यो है त हामीलाई इनिसिएट गराइदिने हो ल अब सुरु भइसक्यो भनेर र त्यसपछि बाँकी यसलाई इलंगेट गर्ने काम कसले गराउँछ त डिएनए पोलिमरेज आउँछ र इलंगेट गराउँछ इलंगेसन काम डिएनए पोलिमरेजले गराउँछ है त र यिनीहरूले कुन डिरेक्सनमा गराउँछ त 5 देखि 3 हेर त यहाँ 5 देखि 3 गरायो ठीक छ तर अर्को स्ट्रान्डमा हेर त अर्को स्ट्रान्डमा यहाँ 5 पोजिसन छ यहाँ 3 पोजिसन छ है त भनेपछि यो 5 पोजिसन भयो यो 3 पोजिसन भयो हाम्रो ओरिजिनल रेप्लिकेसन यता छ हेर ओरिजिनल रेप्लिकेसन यतातिर छ भनेपछि हामीले यसरी जान पाइयो त पाइदैन हेर त किन यो आरएनए प्राइमर और डिएनए पोलिमरेजले 5 देखि 3 नै गराउने हो यदि आरएनए प्राइमर यहाँ आयो भने यहाँ पनि 5 हुन्छ र त 5 5 एन्टी प्यारेलल भएन त भनेपछि यसरी जान पाउँदैन किन हामीले डिएनए लाई एन्टी प्यारेलल बनाउनै पर्यो त्यसो के हुन्छ र यहाँ 5 भयो यहाँ 3 भयो है त भनेपछि अब यहाँ सेगमेन्ट सेगमेन्ट पाउँछ र जस्तै यो 5 भयो त्यो 3 भनेपछि हेर यो 5 3 कसरी बुझ्यौ त हामीले यो 5 को नजिक जो छ नि त्यो 5 हो यो 3 को नजिक जो छ त्यो 3 हो जस्तै हेर त सपोज मैले तिमीलाई यो ठाउँमा र यो ठाउँमा यो दुईटा पोइन्टमा कुन 5 हो कुन 3 हो भन त यो 5 हो यो 3 हो जस्तै यो दुईटा ठाउँमा यो 5 हो यो दुईटालाई कम्पेयर गर्ने हो भने यो 5 हो यो 3 हो किन जसको नजिक छ त्यसकै र यो दुईटामा यो 5 हो यो 3 हो यो दुईटामा यो 5 हो यो 3 हो भन्ने छ र रेप्लिकेसन यताबाट सुरु भएको छ यो मैले अलिकति यो टाढा टाढा बनाएँ कि एकदम नजिक हुन्छ अब के हुन्छ त हेर आरएनए प्राइमर यहाँ आएको छ कि यहाँ 5 मा आउँदैन यो 3 पोजिसनमा आउँछ यो ओरिजिनलको 3 मा आउँछ त आरएनए प्राइमरले 5 देखि 3 तिर यसरी रेप्लिकेट गर्दै जान्छ के हेर किन उले त 5 देखि 3 त गर्न सक्यो भने चाहिँ हेर आरएनए प्राइमर कहाँ आउँछ यहाँ आउँछ है यहाँ आउँछ 3 to 5 ओरिजिनल स्ट्यान्ड भयो र उले 5 पोजिसन उसको नयाँको 5 भयो त यतातिर नयाँको 3 हुन्छ त्यस्तै यहाँ आउँछ 5 देखि 3 गर्दै जान्छ यहाँ आउँछ 5 देखि 3 गर्दै जान्छ 5 देखि 3 गर्दै जान्छ 5 देखि 3 गर्दै जान्छ अनि यस्तो यो फ्र्यागमेन्टमा एउटा स्ट्यान्डमा कन्टिन्युअस हुन्छ एउटा स्ट्यान्डमा रेप्लिकेसन कन्टिन्युअस हुन्छ इन वान स्ट्रान्ड तर अर्को स्ट्रान्डमा रेप्लिकेसन फ्र्यागमेन्टमा हुन्छ हैन डिस्कन्टिन्युअस हुन्छ डिस्कन्टिन्युअस इन एनदर स्ट्रान्ड है त र जुन स्ट्रान्डमा डिस्कन्टिन्युअस हुन्छ त्यहाँ त फ्र्यागमेन्टमा रेप्लिकेसन भयो र यो फ्र्यागमेन्ट्सलाई हामी के भन्छौं ओकाजाकी फ्र्यागमेन्ट्स भन्छौं ओकाजाकी फ्र्यागमेन्ट्स है त र फाइनली यो रेप्लिकेसन सकाउनु भन्दा अगाडि त्यो फ्र्यागमेन्ट्सलाई त हामीले फेरि जोडिदिनु पर्यो जोडेर फेरि कन्टिन्यू बनाउनु पर्यो र यो ओकाजाकी फ्र्यागमेन्ट्सलाई जोड्ने काम कसले गर्छ यसलाई जोड्ने काम डिएनए लाइगेजले गर्छ डिएनए लाइगेजले चाहिँ ओकाजाकी फ्र्यागमेन्ट्सलाई जोडिदिने काम गर्छ यसरी जोडेपछि यो स्ट्रान्ड पनि कम्प्लिट भयो यो स्ट्रान्ड पनि कम्प्लिट भयो भनेपछि यो सेगमेन्टको रेप्लिकेसन कम्प्लिट भयो फेरि अर्को सेगमेन्टमा आउँछ अर्को सेगमेन्ट फेरि रेप्लिकेसन फर्म हुन्छ फेरि सेम प्रोसेसले रेप्लिकेसन कम्प्लिट हुन्छ फेरि अर्को सेगमेन्टमा आउँछ फेरि सेम यही प्रोसेसले रेप्लिकेसन कम्प्लिट हुन्छ यसरी गरेर पुरै डिएनए को रेप्लिकेसन कम्प्लिट हुन्छ कुन फेजमा डिएनए सेल डिभिजनको इन्टरफेजमा है त यो रेप्लिकेसन कुनमा हुन्छ इन्टरफेजमा र इन्टरफेजको पनि तीनवटा सब फेज हुन्छ G1 S र G2 त यो S फेजमा हुन्छ है त S फेजमा रेप्लिकेसन हुन्छ है त एक्जामले एक्जाममा के सोध्छ हेर त रेप्लिकेसन कुन बेला हुन्छ S फेजमा हुन्छ इन्टरफेजको S फेजमा ओरिजिनल रेप्लिकेसनलाई 88 एउटा युनिक सिक्वेन्स चाहिन्छ र त अनवाइन्डिङ हाइड्रोजन बन्ड कसले ब्रेक गराउँछ हेलिकेजले नेगेटिभ सुपरपाइलिङ कसले ब्रेक गराउँछ टोपाइसले डिएनए सिन्थेसिस इनिसिएसन कसले गर्छ आरएनए प्राइमरले कुन डिरेक्सनमा गर्छ त 5 देखि 3 डिरेक्सनमा ओरिजिनल स्ट्रान्डको कुनको ओरिजिनल स्ट्रान्डको 3 to 5 आफू गर्ने उसको पोटेन्शियल चाहिँ 5 देखि 3 गराउने हो के इलंगेसन कसले गराउँछ डिएनए पोलिमरेजले एउटा स्ट्रान्डमा कन्टिन्यू हुन्छ हजुर
अर्को ओकाजाकी फ्र्यागमेन्ट पछि के लेख्नु भएको त यसलाई जोड्ने काम कसले गर्छ डीएनए लाइगेज ओके यो डीएनए लाइगेजले जोइन के जोइन जोइन हो कि यो जोड्ने काम एउटा स्ट्रान्डमा कन्टिन्यू रेप्लिकेसन हुन्छ लगातार अर्कोमा फ्र्यागमेन्टमा हुन्छ त्यो फ्र्यागमेन्टलाई हामी ओकाजाकी फ्र्यागमेन्ट भन्छौँ यो फ्र्यागमेन्टलाई जोड्ने काम कसले गर्छ त डीएनए लाइगेजले यसरी हाम्रो रेप्लिकेसन सकिन्छ ल बुझ्यो त्यहाँसम्म र यो जुन स्ट्रान्डमा कन्टिन्युअस हुन्छ नि यो स्ट्रान्डलाई हामी लिडिङ स्ट्रान्ड भन्छौँ जुन स्ट्रान्डमा डिसकन्टिन्युअस हुन्छ यसलाई हामी ल्यागिङ स्ट्रान्ड भन्छौँ ल हामी सबैले यहाँसम्म बुझ्यौ त बुझ्यो त्यसो हामी अर्को टपिक सुरु गरौँ त्यो त्यसको क्वेसन आउँछ नि ब्याक्टेरियालाई 1 मिनेटमा कतिचोटि रेप्लिकेसन त्यो यही पढ्ने हो कि त्यो त जहाँ पनि पढ्यो हुन्छ है त जहाँ पनि पढ्यो हुन्छ जस्तो जहिले नि सोध्छ ल हामी त्यो पनि गरौँ ल अर्को टपिक अब पढौँ ट्रान्सक्रिप्सन है त ट्रान्सक्रिप्सन भनेको के हो त ट्रान्सक्रिप्सन भनेको डीएनए बाट आरएनए बनाउने प्रोसेस हो है त डीएनए बाट आरएनए बनाउने प्रोसेसलाई हामी ट्रान्सक्रिप्सन भन्छौँ है त अब हेर डीएनए मोस्टली डबल स्ट्यान्डर्ड हुन्छ आरएनए मोस्टली सिंगल मोस्टली है त यो मैले मोस्टली भने यो आरएनए सिंगल स्ट्यान्डर्ड हुन्छ र डीएनए बाट आरएनए बनाउनलाई हामी ट्रान्सक्रिप्सन भन्छौँ है त अब यो ट्रान्सक्रिप्सनको तीनवटा स्टेप हुन्छ फर्स्ट स्टेप इनिसिएसन अफ ट्रान्सक्रिप्सन फर्स्ट स्टेप हाम्रो के भयो इनिसिएसन अफ ट्रान्सक्रिप्सन सेकेन्ड स्टेप ट्रान्सक्रिप्सन गर्न इनिसिएट गर्यो भने अब इलङ्गेसन गर्नु पर्यो त्यसपछि अब एउटा यस्तो पोइन्ट आउँछ जहाँ ट्रान्सक्रिप्सन सकिन्छ है त त्यसपछि हाम्रो आउँछ टर्मिनेसन अब हेर इनिसिएसन कसरी गर्ने अब यो ट्रान्सक्रिप्सनमा के फरक छ त रेप्लिकेसन हुँदा यहाँ तिम्रो इनिसिएसन पनि हेर ट्रान्सक्रिप्सन गर्नलाई मेन इन्जाइम कुन चाहियो हामीलाई आरएनए पोलिमरेज किनभने हामीलाई आरएनए बनाउनु छ नि त आरएनए पोलिमरेज आरएनए पोलिमरेज इन्जाइमको स्ट्रक्चर कस्तो हुन्छ है आरएनए पोलिमरेज एउटा मोस्ट इम्पोर्टेन्ट इन्जाइम हो ट्रान्सक्रिप्सनको लागि है अनि आरएनए पोलिमरेजको यो हाम्रो के को फिगर भयो आरएनए पोलिमरेज है त यो जुन युनिट छ नि यो जुन युनिट छ यसलाई हामीले सिग्मा युनिट भन्छौँ यो हाम्रो अल्फा युनिट यो हाम्रो बीटा युनिट है त अब यो हाम्रो बीटा युनिट र यो बीटा ड्यास अब यति युनिटहरु हुन्छ त यो खासै चाहिदैन एउटा यो मेन हामीलाई चाहिने भनेको सिग्मा युनिट र सिग्मा फ्याक्टर पनि भन्छ सिग्मा फ्याक्टर है त सिग्मा सब युनिट र सिग्मा फ्याक्टर भन्छ अब यो हेर त यो जुन ट्रान्सक्रिप्सन छ जस्तै उता हामीलाई डीएनए रेप्लिकेसन इनिसिएसन हेर त इनिसिएसन कसले गराएको थियो आरएनए प्राइमरले र इलङ्गेसन डीएनए पोलिमरेजले गराएको थियो यहाँ चाहिँ इनिसिएसन पनि आरएनए पोलिमरेजले नै गराउँछ र इलङ्गेसन पनि आरएनए पोलिमरेजले गराउँछ यहाँ पढ्न सजिलो छ है त दुईटै चाहिँ आरएनए पोलिमरेजले नै गराउँछ त्यसपछि हेर खासमा के हुन्छ यो हाम्रो डीएनए भयो है डीएनए भयो अब यो डीएनए बाट आरएनए बनाउनु छ है त यता आरएनए सपोज यो 3 पोजिसन
यसको अपोजिट यो 5 पोजिसन, यो 5 पोजिसन, यो 3 पोजिसन है त 5 पोजिसन 3 पोजिसन। अब यो इनिसिएसन गराउनु पर्यो। आरएनए सिन्थेसिस छ नि यो ट्रान्सक्रिप्सन, यसलाई इनिसिएट गराउनु पर्यो। त इनिसिएसन कहाँबाट गराउने है त सेम अघि जस्तै हो है त अघि हामीले के पढाएको थियौ रेप्लिकेसनमा एउटा स्पेसिफिक सिक्वेन्स हुन्छ है त यहाँ पनि यो डीएनए मा पनि एउटा स्पेसिफिक सिक्वेन्स हुन्छ है के एउटा स्पेसिफिक सिक्वेन्स हुन्छ एउटा रिजन हुन्छ जुन रिजनलाई हामी प्रोमोटर रिजन भन्छौं है त what is promoter region भनेर सोध्यो भने it is the sequence of DNA required for initiation of transcription initiate गर्नलाई एउटा स्पेसिफिक DNA सिक्वेन्स चाहिन्छ त्यो सिक्वेन्सलाई हामी के भन्छ प्रोमोटर रिजन भन्छौं है त इनिसिएसन कसरी गर्ने त एउटा स्पेसिफिक सिक्वेन्स हुन्छ जुन सिक्वेन्सलाई प्रोमोटर रिजन भन्छौं त्यो रिजनबाट इनिसिएट गर्ने त्यो रिजन कसले थाहा पाउँछ त त्यो रिजन यो सिग्मा फ्याक्टर आरएनए पोलिमरेजले इनिसिएसन गर्ने हो आरएनए पोलिमरेजको जुन सिग्मा फ्याक्टर छ आरएनए पोलिमरेजको जुन सिग्मा फ्याक्टर छ त्यो फ्याक्टरले त्यो रिजन रिकग्नाइज गर्छ है त भनेपछि हामी यहाँ के लेख्नु पर्यो sigma factor or sigma subunit of RNA polymerase recognize the promoter region कहाँ on DNA किनभने DNA मा हुन्छ नि त त्यो promoter region त्यो recognize गर्छ recognize गरेपछि RNA polymerase त्यहाँ बाइन्ड हुन्छ है त त्यसपछि सेकेन्ड स्टेप binding of sigma unit recognize गर्छ र त्यो रिजनमा बाइन्ड गर्छ binding of RNA polymerase on promoter region अब यो प्रोमोटर रिजनमा हेर्दा त यो प्रोमोटर रिजन चाहिँ RNA polymerase बाइन्ड भयो अब बाइन्ड भएपछि उले अब इनिसिएसन गराए सँगसँगै इलंगेसन पनि उले नै गराउँछ भनेपछि उले इलंगेट यो आरएनए बनाउने प्रक्रिया इलंगेट गर्दै जान्छ है त गर्दै जान्छ एउटा यस्तो फेज आउँछ एउटा यस्तो पोजिसन यस्तो आउँछ टाइम आउँछ जतिबेला अब यो बन्द हुन्छ अब यो अगाडि गर्न पाउँदैन आरएनए पोलिमरेज अगाडि बढ्न पाउँदैन त्यसलाई हामी टर्मिनेसन भन्छौं है त टर्मिनेसन अब टर्मिनेसन कसरी आउँछ त हेर यदि रो प्रोटिन रो भन्ने रो भन्ने प्रोटिन को सिन्थेसिस भयो भने यो रो भन्ने प्रोटिन यो हाम्रो आरएनए पोलिमरेजबाट निस्किन्छ के रो प्रोटिनले के गर्छ त रो प्रोटिनको सिन्थेसिस भयो भने इट इन्टरफेयर रो प्रोटिनले के गर्छ त इट इन्टरफेयर with the movement of RNA polymerase को अगाडि मुभ हुनै दिदैन भएपछि RNA polymerase इन्जाइमलाई अगाडि मुभ हुनै दिदैन र दिएन भनेपछि टर्मिनेसन हुन्छ र ट्रान्सक्रिप्सन सकिन्छ है त र यसमा के सम्झिनु पर्यो हेर त एक्जाममा के सम्झिनु ल हेर अब यो इलंगेसन कुन रिएक्सनमा हुन्छ त सेम त्यही 5 आरएनए पोलिमरेज को क्यापेसिटी के हुन्छ त 5 देखि 3 डिरेक्सनमा इलंगेट गराउने यो 3 पोजिसन भयो यतातिर 5 यो 3 भयो यो 5 भयो भने यता 3 को टर्ममा यहाँ 5 आउँछ र 5 देखि 3 इलंगेट हुँदै जान्छ सेम यही पोजिसन यही डिरेक्सनमा आरएनए पोलिमरेज इलंगेसन गराउँछ यहाँ के सोध्छ त एक्जाममा व्हाट इज ट्रान्सक्रिप्सन भनेर सोध्छ जे ट्रान्सक्रिप्सन भनेको डीएनए बाट आरएनए बनाउने आरएनए ट्रान्सक्रिप्सन कसले इनिसिएट गर्छ आरएनए पोलिमरेज भन्ने इलंगेट पनि आरएनए पोलिमरेजले नै गर्छ कसरी गर्छ यसको सिग्मा फ्याक्टर र सिग्मा सब युनिटले डीएनए मा एउटा रिजन हुन्छ स्पेसिफिक सिक्वेन्स हुन्छ त्यो सिक्वेन्सलाई भन्छ प्रोमोटर रिजन त्यो प्रोमोटर रिजन उले थाहा पाउँछ सिग्मा फ्याक्टरले यहाँ प्रोमोटर रिजन रहेछ र यो सिग्मा फ्याक्टरले के गराउँछ त आरएनए पोलिमरेजलाई त्यो प्रोमोटर रिजनमा गएर बाइन्ड गराइदिन्छ
बाइन्ड गराएपछि त्यहाँ अब इनिसिएसन भइसक्यो, सँगसँगै इलोङ्गेसन पनि हुन्छ। कुन डिरेक्सनमा? 5 देखि 3 डिरेक्सनमा। ओरिजिनल 3 देखि 5 र नयाँ फर्म हुनेको 5 देखि 3 है त। ओरिजिनल 3 to 5 भयो भने बल्ल त 5 to 3 हुन्छ नि त। सेम त्यही हो। त्यो ओरिजिनल 3 to 5 मा 5 to 3 मा इलोङ्गेट हुँदै जान्छ। एउटा यस्तो सिचुएसन आउँछ, रो प्रोटिन भन्ने प्रोटिन यदि सिन्थेसिस भयो भने त्यसले आरएनए पोलिमरेजको मुभमेन्ट अगाडि जुन इलोङ्गेट भइरहेको थियो त्योसँग इन्टरफेयर गरिदिन्छ र टर्मिनेसन हुन्छ। त्यसपछि ट्रान्सक्रिप्सन सक्यो। ट्रान्सक्रिप्सन त्यो 5 प्राइम टु 3 प्राइम मा चेन्ज हुन्छ हैन रेप्लिकेसन पछि, अनि फेरि त उलाई अब 3 to 5 मा जानु पर्छ हैन? त्यो फेरि कसरी जान्छ? बुझेन। यस्तो हो कि यो डिएनए यो भयो ओरिजिनल डिएनए है त। यो भयो हाम्रो ओरिजिनल डिएनए, बुझ्यौ? यो भयो हाम्रो 3 पोजिसन र यसको ठ्याक्क उल्टो हेरेर त 5 पोजिसन। यो भयो हाम्रो 5 पोजिसन, यसको ठ्याक्क उल्टो भयो 3 पोजिसन। अनि डिएनए रेप्लिकेसन होस् या ट्रान्सक्रिप्सन होस्, त्यो जहिले पनि 5 देखि 3 डिरेक्सनमा हुन्छ कि आफ्नो अर्काको हैन, आफ्नो। जस्तै यो त यो दुईटा त पुरानो स्ट्रान्ड भयो अनि यो र यो त पुरानो स्ट्रान्ड भयो। यहाँ जुन नयाँ स्ट्रान्ड बन्छ ट्रान्सक्रिप्सन र रेप्लिकेसन भएर, त्यो चाहिँ नयाँ स्ट्रान्डको 5 देखि 3 आरएनए पोलिमरेज, आरएनए प्राइमर, डिएनए पोलिमरेजको क्षमता, उसको पोटेन्सियल के हुन्छ त 5 देखि 3 डिरेक्सनमा रेप्लिकेसन गराउने, रेप्लिकेसन या ट्रान्सक्रिप्सन। अनि यहाँ 3 पोजिसन छ भने त आरएनए प्राइमरको त 5 पोजिसन यहाँ आउँछ र आरएनए प्राइमरले यो देखि यो डिरेक्सन गराउँदै जान्छ 5 देखि 3 गराउँदै गयो। भनेपछि यो पुरानो स्ट्रान्डको 3 देखि 5 माथि, पुरानो स्ट्रान्डको 3 देखि 5 माथि, नयाँ स्ट्रान्डको 5 देखि, पुरानो स्ट्रान्डको 3 देखि 5 माथि, नयाँ स्ट्रान्डको 5 देखि 3 डिरेक्सनमा रेप्लिकेसन हुन्छ। बुझ्यौ? 35 मा 53 के 35 मा 53 सम्झिनु पर्यो। 35 मा 53 पुरानो स्ट्रान्डको 3 देखि 5, पुरानो स्ट्रान्डको त यो 3 देखि 5 हो नि त, नयाँको यो 5 देखि 3 हुन्छ। बुझ्यौ त? हजुर। पुरानो स्ट्रान्डको यो भयो पुरानो स्ट्रान्ड 3 देखि 5 भयो। अब आरएनए पोलिमरेजहरूले 5 देखि 3 डिरेक्सनमा गराउँछ भने यहाँ 3 छ भने त यहाँ पक्कै पनि 5 आउनु पर्यो नि त। त्यसपछि 5 देखि 3 मा यो नयाँ स्ट्रान्डको 5 देखि 3, पुरानो स्ट्रान्डको 3 देखि 5, यो डिरेक्सनमा रेप्लिकेसन हुन्छ। नयाँको 53, पुरानोको 3 to 5। त्यति हो। अब जुन यो ट्रान्सक्रिप्सन भयो, ट्रान्सक्रिप्सन भइसकेपछि ट्रान्सक्रिप्सन टर्मिनेट हुन्छ। जस्तै यो डिएनए थियो है त, अब यहाँ ट्रान्सक्रिप्सन भइसक्यो र जुन नयाँ ट्रान्सक्रिप्सन भएर जुन नयाँ स्ट्रान्ड फर्म भयो यसलाई हामी प्राइमरी ट्रान्सक्रिप्ट भन्छौँ। अब यो प्राइमरी ट्रान्सक्रिप्ट भनेको बल्ल नयाँ ट्रान्सक्रिप्सन भएर फर्म भएको आरएनएलाई प्राइमरी ट्रान्सक्रिप्ट भन्छौँ। हेर, अब यो प्राइमरी ट्रान्सक्रिप्टमा के हुन्छ, कुनै यस्तो पनि रिजन हुन्छ है त, जुन रिजन चाहिँ हेर यो डिएनए आरएनए को काम के हो त मेसेज दिने है, त्यसको काम हो मेसेज दिने। यो जुन यो आरएनए फर्म भयो यसको काम के हो, जस्तै हाम्रो थाइरोइड ग्ल्यान्डबाट कोडोनको माध्यममा उसले हामीले मेसेज दिन्छ हाम्रो सेललाई कि अब त थाइरोक्सिन निकाल, मैले तँलाई मेसेज दिइरहेको छु भन्छ। भनेपछि यो हरेक यो आरएनए को हरेक पार्ट भने सर साउन्ड आएन। हेलो नेट गयो होला। म त मेरो गएछ क्या जस्तो लागिरहेको छ। हाम्रो दशैंमा छुट्टी हुन्छ र? हुन्छ होला। त्यो रेकर्डिङ पज गर्दैन। को होस्ट को हो अब?
हेर त Recording stopped. हाम्रो रेकर्डिङ अब त्यहीबाट सुरु हुन्छ कि फेरि नयाँ हुन्छ होला हेलो हजुर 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 हाम्रो रेकर्डिङ त्यो पुरानै सुरु हुन्छ कि फेरि नयाँ हुन्छ होला अहिले मिटिङ हाम्रो मिटिङ इन त मिटिङ इन भएको भएको छैन भने त्यहीबाट हुन्छ दाइ हाम्रो मिटिङ त्यहाँ रेकर्डिङ पनि पज र स्टप भनेर हुन्छ रेकर्डिङ हजुर हजुर जाँदाखेरि भइरहेको थियो होइन अहिले पज चाहिँ मैले नै गरे हो अनि त्यो पज फेरि कन्टिन्यू गर्नुभयो भने त्यहीबाट रेकर्डिङ हुन्छ त्यहीबाट हुन्छ मिटिङ स्टप यो रेकर्डिङ स्टप भएको छैन भने हजुर रेकर्डिङ स्टप गरिदिनु भने फेरि नयाँ हुन्छ ल त्यसो भएर Recording in progress. हामीले के पढाएको थियो भनेर चाहिँ यो हाम्रो डिएनए भयो भने जुन यो नयाँ आरएनए सिन्थेसिस भयो है त यो नयाँ आरएनए जुन सिन्थेसिस भयो त्यसलाई हामी के भन्छौँ त प्राइमेरी ट्रान्सक्रिप्ट भन्छौँ जुन ट्रान्सक्रिप्सन भएर नयाँ आरएनए ट्रान्सक्रिप्सन भयो त्यसलाई प्राइमेरी ट्रान्सक्रिप्ट भन्छ है त अब यो प्राइमेरी ट्रान्सक्रिप्ट अब आरएनए को कामै हो मेसेज दिने भनेपछि बिचमा एउटा यस्तो यिनीहरूको काम के हुन्छ त कि मेसेज दिने थाइरोक्सिन हर्मोन प्रोड्युस गराएर कोड हुन मेसेज कसरी दिने कोडनको माध्यमले यसको हेर यसको हरेक सेगमेन्टले मेसेज दिन्छ भन्ने छैन के यसमा यो प्राइमेरी ट्रान्सक्रिप्ट भित्र यस्तो पनि रिजन हुन्छ जसको कुनै काम पनि हुँदैन जसको युजलेस हुन्छ यसले कुनै पनि हर्मोनहरूलाई कुनै पनि प्रोटिनहरूलाई कोड गर्दैन केही काम छैन सेलमा यतिकै बसिरहेको छ यो भनेपछि जुन यो प्राइमेरी ट्रान्सक्रिप्ट छ है त यसमा मोस्ट अफ द हेर यसमा के हुन्छ सर्टेन पार्टहरू कोडिङ पार्ट हुन्छ जसले सर्टेन प्रोटिनलाई कोड गर्छ भनेपछि प्राइमेरी ट्रान्सक्रिप्टमा कोडिङ पार्ट हुन्छ र सर्टेन सेगमेन्टहरू नन कोडिङ हुन्छ नन कोडिङ पार्ट हुन्छ जुन यो कोडिङ पार्ट हुन्छ यसलाई हामी एक्सोन्स भन्छौँ जुन नन कोडिङ पार्ट हुन्छ यसलाई हामी इन्ट्रोन्स भन्छौँ प्राइमेरी ट्रान्सक्रिप्ट छ नि प्राइमेरी ट्रान्सक्रिप्टमा जस्तै यो पिङ्क कलरको पार्टहरू भयो यिनीहरू सपोज कोडिङ पार्ट हो अरे त्यसलाई हामी एक्सोन्स भन्छौँ र जुन यो ब्ल्याक कलरको पार्टहरू हो यिनीहरू नन कोडिङ पार्ट भयो र यिनीहरूलाई हामी इन्ट्रोन्स भन्छौँ कोडिङ भनेको यसले कुनै पनि प्रोटिनलाई कोड गर्दैन कि यिनीहरूले कुनै पनि काम गर्दैन जस्तै यसले एयुजी सपोज यो कोडिङ पार्टले एयुजी भनेपछि यसले मिथियोनाइन अमाइनो एसिडलाई कोड गर्छ होला त यिनीहरूको कुनै पनि छैन कि कुनै पनि केही पनि यिनीहरू यत्तिकै बसिरहेको छ युजलेस छ यहाँ यसको केही काम छैन त त्यसलाई नन कोडिङ पार्ट छ यिनीहरूलाई हामी इन्ट्रोन्स भन्छौँ त अब हामी के पढ्छ हेर ट्रान्सक्रिप्सन त पढ्यो ट्रान्सक्रिप्सन सक्यो अब ट्रान्सक्रिप्सन सकेपछि जुन यो प्राइमेरी ट्रान्सक्रिप्टमा नन कोडिङ पार्ट छ अब हामी यो नन कोडिङ पार्टलाई काटेर फालिदिन्छौँ आफ्टर ट्रान्सक्रिप्सन भनेपछि एउटा इभेन्ट्स हामी पढौँ पोस्ट ट्रान्सक्रिप्सनल इभेन्ट्स है त पोस्ट ट्रान्सक्रिप्सनल इभेन्ट्समा के हुन्छ त फर्स्ट हुन्छ एउटा हामी इन्ट्रोन्सलाई काटेर फालिदिन्छौँ यसलाई स्प्लाइसिङ भन्छौँ What is splicing? Removal of introns from primary transcript. From primary transcript is called splicing. Right? Splicing भने के हो त इन्ट्रोन्सलाई हटाउने त्यहाँबाट प्राइमेरी ट्रान्सक्रिप्टबाट यस्तै अरू पनि पोस्ट ट्रान्सक्रिप्सन इभेन्ट्स हुन्छ है त हामी खालि नाम मात्र थाहा पाइरहेका सेकेन्डमा 5 पोजिसनमा क्यापिङ गर्ने है त यो आरएनए को जुन यो सपोज 3 पोजिसन भयो यो 5 पोजिसन भयो आरएनए को स्टेबल बनाउनलाई यो 5 पोजिसनमा गएर हामी क्याप भनेपछि एउटा केमिकल हाल्दिन्छौँ त्यसलाई हामी के भन्छौँ 7 मिथाइल योनासाइन यसलाई हामी कहाँ हाल्दिन्छौँ त 5 पोजिसनमा
यो पनि हाम्रो पोस्ट ट्रान्सक्रिप्सनल इभेन्ट हो। यस्तै 3 पोजिसनमा पोली टेललाई जोड दिने के किन त आरएनए लाई स्टेबल गराउनलाई। त यो खासै अब नामहरु सम्झिने। पोस्ट ट्रान्सक्रिप्सनल इभेन्ट्समा स्प्लाइसिङ अलिकति राम्ररी पढ्नु पर्यो। यो भनेको नन कोडिङ पार्ट इन्फ्लुएन्सलाई हटाउने हो। बाँकी यसको नाम मात्र सम्झ। 5 क्यापिङ र 3 पोजिसनमा पोली टेललाई एड गर्ने। यति नाम मात्र सम्झनु पर्यो। यसरी हाम्रो ट्रान्सक्रिप्सन सकिन्छ। ठीक छ, हामी यहाँसम्म बुझ्यौ त? सर त्यो 5' क्यापिङमा कुन इन्जाइम युज भएको? 7 इन्जाइम भन्दा पनि केमिकल सब्स्टेन्स 7 मिथाइल ग्योनोसाइन। यो चाहिँदैन कि यिनीहरु सोध्ला हामीलाई। यता ग्योनोसाइन है त 7 मिथाइल ग्योनोसाइनलाई जोड्ने हो है त। यसरी हाम्रो ट्रान्सक्रिप्सन सकिन्छ। मेन हामीले स्प्लाइसिङ सम्झिनु पर्यो है। स्प्लाइसिङ एकदम इम्पोर्टेन्ट हो, यो सोध्छ होला। अब हामी सुरु गरौँ ट्रान्सलेसन। ट्रान्सलेसन भनेको प्रोटिन सिन्थेसिस है त। प्रोटिन बनाउनु पर्यो त। र यो ट्रान्सलेसन हामीले पढिसकेका छौँ। हिजो क्लासमा जुन हामीले पढ्यौ टिआरएनए, एमआरएनए, आरआरएनए ले कसरी मिलेर काम गर्छ, त्यही हो ट्रान्सलेसन है त। अब यसलाई अब खाली हामी लेखौँ। फर्स्ट स्टेप भयो एक्टिभेसन अफ अमाइनो एसिड। जस्तै प्रोटिनको मोनोमर के हो भने त अमाइनो एसिड। अमाइनो एसिड भनेपछि अमाइनो एसिड मिलेर प्रोटिन बन्छ है त। अमाइनो एसिड भनेको जस्तै हेर त सी एक साइड NH2 अमाइनो ग्रुप हुन्छ, साइड कार्बोक्सिलिक ग्रुप हुन्छ र यहाँ R मिथाइल ग्रुप पनि त हाइड्रोजन है त। यसलाई हामी अमाइनो एसिड भन्छौँ के NH2CrCOH, यसलाई हामी अमाइनो एसिड भन्छौँ। यस्तो अमाइनो एसिडले जोड्दै जोड्दै प्रोटिन बन्छ के। पहिलो कुरो हेर, अब हामीलाई सर्टेन प्रोटिन बनाउनु छ। सपोज इन्सुलिन बनाउनु छ है त। अब इन्सुलिन बनाउनलाई हामीले के गर्नु पर्यो त, कुन अमाइनो एसिड चाहियो त है। त्यो अमाइनो एसिडले एक्टिभेट गर्नु पर्यो। त्यो एक्टिभेटको मिनिङ के हो भने हेर, अमाइनो एसिड हिजो मैले भनेको थिएँ प्रोटिन सिन्थेसिसमा 3वटा आरएनए। कुन आरएनए? एमआरएनए, टिआरएनए, आरआरएनए। टिआरएनए र आरआरएनए। आरआरएनए भनेको प्रोटिन फ्याक्ट्री, एउटा फ्याक्ट्री भयो जुन फ्याक्ट्रीमा प्रोटिन सिन्थेसिस हुन्छ। भनेपछि यसले एउटा ठाउँ दियो, एउटा जग्गा दियो, एउटा घर दियो। ल मेरो घरभित्र तिमीहरू बना। आरआरएनएले घर दियो। एमआरएनएले मेसेज दियो है के को रूपमा? कोडनको रूपमा कि अब यो मैले तँलाई यो इन्सुलिन बनाउनलाई यो कोडन एक्सप्रेस गर्छु, त त्यो अमाइनो एसिड लिएर आइज। को लिएर आइज? टिआरएनएले तिमी अमाइनो एसिड लिएर आउनु, कुन जुन मैले कोडन म तिमीलाई मेसेज दिन्छु त्यो अनुसारले लिएर आउनु। र आरआरएनए भनेको फ्याक्ट्री हो, त्यो फ्याक्ट्रीमा गएर त्यसलाई छोड्दिनु अमाइनो एसिडलाई। र त्यो फ्याक्ट्रीको काम के हो त, अमाइनो एसिडलाई जोड्दै जानु र जोडेर फाइनली प्रोटिन बनाउनु। यसरी हाम्रो प्रोटिन बन्छ। हामीले यो कुरा बुझ्यौ? यस सर। ल के हुन्छ, अमाइनो एसिड एक्टिभेट हुन्छ। एक्टिभेसन अफ अमाइनो एसिड भनेपछि टिआरएनएले के गर्छ त, टिआरएनएले अमाइनो एसिड लिन जान्छ कहाँ? अमाइनो एसिड पुलमा। हेर टिआरएनए को सेप मैले हिजो बनाएको थिएँ होला। क्लोभर लिफ सेप हैन त। यो टिआरएनएले के गर्छ त, अमाइनो एसिड लिन जान्छ र यहाँ एउटा सर्टेन इन्जाइम हुन्छ है त। इन्जाइमको नाम हो हेर, इन्जाइमको प्रेजेन्समा यो टिआरएनएले के गर्छ, अमाइनो एसिडलाई यो ठाउँमा लोड गर्छ। अहिले लोड गरेको छैन है, अहिले यो गरेको छैन, यो गर्न गएको छ। र सर्टेन इन्जाइमको प्रेजेन्समा यो टिआरएनए भित्र अब यो टिआरएनए भित्र अब लोड हुन्छ है त। यो टिआरएनएले के गर्यो त, अमाइनो एसिड लिन गयो कहाँ गयो? अमाइनो एसिड पुलमा। र यो अमाइनो एसिडलाई के गर्यो त, आफ्नो यो एक्सेप्टर आर्ममा लोड गर्यो। यो हाम्रो अमाइनो एसिड हो है त, लोड गर्यो।
र यो लोड र यसलाई लोड गर्नलाई एटीपी खर्च गर्छ है त एटीपी खर्च गर्छ अनि लोड गर्छ र यो जुन फर्म भयो हेर त अमाइनो एसिड टीआरएनए को एक्सेप्टरमा लोड भयो है त अहिले लोड भएको छैन यता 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 लोड भएको छैन यता आएर लोड भयो यसलाई हामी भन्छौँ अमाइनो एसाइल र अमाइनो एसिड र टीआरएनए दुईटै सँगै आइसक्यो अमाइनो एसाइल टीआरएनए भन्छौँ है त अमाइनो एसाइल टीआरएनए प्लस एटीपी को खर्च हुन्छ र एएमपी मा चेन्ज हुन्छ यहाँ जुन इन्जाइम चाहिन्छ त्यसलाई हेर इन्जाइमको नाम हामी प्रोडक्टकै आधारमा राख्छौँ अमाइनो एसाइल टीआरएनए सिन्थेटेज यो इन्जाइमले के गर्यो त अमाइनो एसाइल टीआरएनए सिन्थेसिस गरायो त्यही भएर अमाइनो एसाइल टीआरएनए सिन्थेटेज भन्छ अनि यो फर्स्ट स्टेप के हुन्छ त ट्रान्सलेसनमा एक्टिभेसन अफ अमाइनो एसिड यसको मिनिङ के भयो त एक्टिभेसन अफ अमाइनो एसिड भनेको अमाइनो एसिड टीआरएनए मा लोड भयो अब यो टीआरएनए ले के गर्छ त यो अमाइनो एसिडलाई यो फ्याक्ट्रीमा आरआरएनए मा पुर्याइदिन्छ पुर्याएपछि त्यहाँ अब त्यसलाई छोड्दिन्छ फेरि अर्को अमाइनो एसिड लिन जान्छ जुन जुन अमाइनो एसिड चाहियो त्यो लिन जान्छ र त्यहाँ छोड्दिन्छ यो पेप्टाइड यो दुईटा अमाइनो एसिड पेप्टाइड बोन्डले जोडिन्छ र यसैले हाम्रो एउटा पोइन्ट आउँछ जुनमा चाहिँ प्रोटिन सिन्थेसिस सकिन्छ टर्मिनेसन हुन्छ भनेर यो ए भयो एक्टिभेसन अफ अमाइनो एसिड त्यसपछि बी लेख्छौँ बी मा हामी अब बल्ल एक्टिभेसन भइसकेपछि प्रोटिन सिन्थेसिस प्रोपर है त अब प्रोटिन सिन्थेसिस सुरु हुन्छ प्रोपर अब प्रोटिन सिन्थेसिस सुरु हुने भयो यसमा यो प्रोटिन सिन्थेसिस प्रोपर भित्र पनि तीनवटा स्टेप हुन्छ फर्स्ट स्टेप भयो इनिसिएसन अफ प्रोटिन सिन्थेसिस सेकेन्ड स्टेप भयो इलंगेसन अफ प्रोटिन सिन्थेसिस थर्ड स्टेप भयो टर्मिनेसन अफ प्रोटिन सिन्थेसिस है अब यो टीआरएनए ले अमाइनो एसिड लोड गरिसक्यो कसको आदेशमा एमआरएनए ले आदेश दियो र टीआरएनए ले लोड गरिसक्यो अब के हुन्छ र त अब जुन यो हेर त यो आरआरएनए को दुईवटा सब युनिट हुन्छ एउटा स्मल सब युनिट र एउटा लार्ज सब युनिट है त एउटा स्मल सब युनिट र लार्जर सब युनिट स्मलर सब युनिट यहाँ छ यो हाम्रो स्मलर सब जस्तै सुन त हामीले जस्तै एटीएस राइबोसोममा 60S र 40S भनेर पढ्छौं 70S मा 50S र 30S पढ्छौं यो 60S 50S यो लार्जर सब युनिट भयो यो 40S र 30S स्मलर सब युनिट भयो के हरेक राइबोसोममा लार्जर र स्मलर सब युनिट अनि चाहिँ अब के हुन्छ यो हाम्रो स्मलर सब युनिट यो हाम्रो लार्जर सब युनिट अब यो जुन यो लाइन छ यो हाम्रो एमआरएनए भयो एमआरएनए ले आदेश दिन्छ यो अमाइनो एसिड ल्याउनु पर्यो टीआरएनए ले त्यो त अमाइनो एसिड लिन जान्छ लिएर आएर यहाँ छोड्दिन्छ फेरि अब के गर्छ फेरि एमआरएनए ले आदेश दिन्छ यो ल्याउनु पर्यो फेरि टीआरएनए ले लिएर आउँछ र यहाँ छोड्दिन्छ फेरि उसले आदेश दिन्छ फेरि यहाँ छोड्दिन्छ फेरि उस एमआरएनए ले आदेश दिन्छ आएर छोड्दिन्छ र यो जुन यो यिनीहरू पेप्टाइड बोन्डले जोडिँदै जान्छ र जोडिँदै गयो भने यो शिफ्ट हुन्छ कि यो अगाडितिर यो अब यति भइसक्यो त्यो अगाडितिर शिफ्ट हुन्छ कि अगाडितिर शिफ्ट हुन्छ अब यति सबै अगाडितिर शिफ्ट भयो भनेपछि अब यो पछाडि ठाउँ खाली भयो फेरि पछाडिबाट आउँछ अर्को अमाइनो एसिड फेरि अर्को आउँछ फेरि यो अगाडि शिफ्ट हुन्छ यसरी हाम्रो यो पेप्टाइड बोन्ड लिनहरू सब जोडिँदै जान्छ र फाइनली एउटा प्रोटिन सिन्थेसिस हुन्छ अब यो इलोंगेट हुँदै जान्छ ल्याएर जताबाट आउँछ नि त्यसलाई ए साइट भन्छ र जता पुरानो अमाइनो एसिडले पेप्टाइड बोन्ड बनाइसकेको हुन्छ त्यसलाई पी साइट भन्छ ए साइट भनेको के हो ए साइट भनेको त्यो साइट हो जहाँबाट न्यू अमाइनो एसिड आउँछ साइट भनेको त्यो साइट हो जहाँ पेप्टाइड बोन्ड फर्म भइसकेको हुन्छ है त्यसलाई पी साइट भन्छ यसरी हाम्रो अमाइनो एसिड आउँदै जान्छ अब यो टर्मिनेसन कति बेला हुन्छ त इलोंगेट हुँदै गयो अब टर्मिनेट हेर जबसम्म यो एमआरएनए ले टर्मिनेसन कोडन है त तीनवटा कोडन हाम्रो यस्तो हुन्छ जुन टर्मिनेसन कोडन हो जबसम्म एमआरएनए ले टर्मिनेसन कोडन एक्सप्रेस गर्दैन
त्यति बेलासम्म यो टर्मिनेट हुँदैन। भनेपछि टर्मिनेसन हेर जम्मा 64 वटा कोडन छ है त। यो 64 वटा मध्ये 61 वटा कोडन फंक्सनल हुन्छ, केही काम गर्छ, 3 वटा कोडन नन फंक्सनल हुन्छ। त्यो 3 वटा कोडन कुन कुन हो त? उग्गा, उग, उवा। यो 3 वटा कोडन नन फंक्सनल कोडन भयो। यो यसले चाहिँ प्रोटिन सिन्थेसिसलाई टर्मिनेट गराइदिन्छ है त। सो केही काम छैन, यसको काम हो टर्मिनेट। सो दिस इज अल्सो कल्ड स्टप कोडन है त। जबसम्म यो एमआरएनए ले स्टप कोडन एक्सप्रेस गर्दैन तबसम्म यो प्रोटिन सिन्थेसिस कन्टिन्यू भइरहेको छ। एक्सप्रेस स्टप कोडन यहाँ आउन साथ यो प्रोटिन सिन्थेसिस टर्मिनेट हुन्छ र यसरी हाम्रो प्रोटिन सिन्थेसिस सकिन्छ है त। ठीक छ, हामीले यहाँसम्म बुझ्यौ त? हामीले बुझ्यौ? बुझ्यौ। हजुर दाइ। अब यो स्टप कोडन 3 वटा हुन्छ, उगा उगुवा। जबसम्म स्टप कोडन आउँदैन तबसम्म प्रोटिन सिन्थेसिस चलि नै राख्छ। स्टप कोडन आउन साथ यो प्रोटिन सिन्थेसिस रोकिन्छ र प्रोटिन सिन्थेसिस सकिन्छ। तर यो उगा हेर, यो उगा छ नि, उगा, यो युजिए उगा, उगाको अर्को नाम के हो? ओप्पल पनि हो है त। त्यस्तै उगा उग, उगको अर्को नाम एम्बर पनि हो। त्यस्तै उवा, उवाको अर्को नाम ओक्कर पनि हो है त। त्यो 3 वटा नाम पनि सम्झिनु पर्यो र यति हुन साथ हाम्रो प्रोटिन सिन्थेसिस सकिन्छ भने चाहिँ ट्रान्सलेसन सक्छ। यहाँ एक्जाममा के सोध्छ त? ट्रान्सलेसन भनेको के हो? प्रोटिन सिन्थेसिस है त। अघिको स्लाइड हेरेर उगा बोलाउने। हामीले यहाँसम्म बुझ्यौ? उमा आउँछ दाइ। उगा, उगा उग उवा, युए। अनि उसको के छ? उगाको ओपल, तल वालाको उवाको उग, वे युए उग, यो तल युए उवा, युए उवा, ओकर भन्छ। ओखर, ओकर, ओकर। अब के छ? छोड्न, प्रोनाउन्सिएसन छोड्न नि, स्पेलिङ हेर न, ओसिएचआर ओकर। हुन्छ। अनि एक्जाममा यो हाम्रो बीपीकेएचएस मा है त, यो मलाई बीपीकेएस मा सोधेको थियो र मैले यो रङ गरेर आएको थिएँ कि। अब यो ठ्याक्कै ओपल सोधेको थियो कि। यो उगा भनेको के हो? युजिए भनेको कि ओपल भनेको के हो? यो 3 वटा अप्सन थियो। ओपल भनेको युजिए हो, सम्झिनु पर्यो कि है त। हेर ट्रान्सलेसनमा के सोध्छ त? ट्रान्सलेसन भनेको के हो है त। फर्स्ट स्टेप के हो त? अमाइनो एसिड एक्टिभेट गर्ने है त। एक्टिभेट भनेको अमाइनो एसिडलाई लोड गर्ने कुन रिजनमा? हेर यो रिजनलाई हुन्छ एक्सेप्टर आर्म। एक्सेप्टर आर्ममा अमाइनो एसिड लोड गर्ने। कुन अमाइनो एसिड लोड गर्ने? मेसेन्जर आरएनएले जे आदेश दिएको छ यहाँ त्यो अनुसार लोड गर्दै जाने र त्यो अमाइनो एसिडले यहाँ छोडिदिने र अमाइनो एसिडलाई फेरि अर्को लिन जाने, अर्कोलाई छोडिदिने, सबलाई जोड्दै जाने र इलोंगेट भइरहेको छ। र एउटा यस्तो पोइन्ट आउँछ जब यो एमआरएनए ले स्टप कोडन एक्सप्रेस गराइदिन्छ त्यति बेला प्रोटिन सिन्थेसिस स्टप हुन्छ। र त्यो स्टप कोडन कुन कुन हो त? आउट अफ 64 कोडन छ है त। जम्मा यो संसारमा 64 वटा कोडन छ, त्यो मध्ये 3 वटा कोडन स्टप कोडन हो। कुन कुन हो? उगा, उग र उगा। यति कुरा सम्झिनु पर्यो है त। एउटा सानो टपिक छ र रिभर्स ट्रान्सक्रिप्सन। हामीले त अघि ट्रान्सक्रिप्सन त पढ्यो। अब रिभर्स ट्रान्सक्रिप्सन भनेको के हो? ट्रान्सक्रिप्सनको रिभर्स, ट्रान्सक्रिप्सन भनेको डीएनए बाट आरएनए बनाउने र रिभर्स ट्रान्सक्रिप्सन भनेको आरएनए बाट डीएनए बनाउने प्रोसेसलाई हामी रिभर्स ट्रान्सक्रिप्सन भन्छौँ। र यो बेला एउटा इन्जाइम चाहिन्छ, त्यसलाई रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम भन्छौँ। र यो जेनरली यो इन्जाइम भाइरसहरुमा पाउँछ। त्यही भएर रिभर्स जस्तो डेडली भाइरस, एचआईभी भाइरसहरु छ, यिनीहरुमा यो भाइरस पाउँछ, यो इन्जाइम पाउँछ र यसको काम के हो त? आरएनए बाट डीएनए बनाउनु। र यो जुन यो रिभर्स ट्रान्सक्रिप्सन छ यो सबभन्दा पहिले कसले पत्ता लगाएको त? यो टेमिन र बाल्टिमोरले पत्ता लगाएको हो। त्यही भएर दिस रिभर्स ट्रान्सक्रिप्सन इज अल्सो कल्ड टेमिनिजम पनि भन्छ। टेमिनिजम है त। ल
यति भयो हाम्रो रिभर्स ट्रान्सलेसनको बारेमा। Recording stopped. है त। त्यसो अब हाम्रो सर आउनुहुन्छ। भोलि म चाहिँ क्लास लिदिनँ होला है। भोलि फ्राइडे हैन? हजुर त। हो सर। भोलि म लिदिनँ होला। त्यसो म भोलिको सन्डेबाट हामी कन्टिन्यू गरौँला। भोलि न्यानो सरले लिनुहुन्छ होला है त। अब हेर दसैँमा अब हामी 3 देखि 4 दिन चाहिँ छुट्टी गरौँला। त्यसपछि हामी कन्टिन्यू गरौँला है त। किनभने हाम्रो पनि बिदा हुन्छ। अब तिमीहरूले अब चट्ट भनिदिनु पर्यो कुन तिमीहरूलाई नमिल्ने कति दिन मिल्दैन त्यो हामीलाई भनिराख। हामी त्यो अनुसार जाउँला है त। मैले एउटालाई होस्ट दिएँ। अब सर आउनुहुन्छ, यही लिङ्कमा जोइन गर्नुहुन्छ।